शून्य सहनशीलतामा लैजानुपर्छ भन्ने कुरा आम जनताको चाहना हो, सही छ। भ्रष्टाचार छ, अझ बढी यसलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो, पुगेको छैन। तर चाहिँ सबै भ्रष्टाचार भयो भन्ने कुरा सही होइन। प्रमाणित गर्नु पर्यो नि। चुप्ला बसेको छ सरकार, खालि जनविरोधी क्रियाकलाप मात्रै गरेको छ, विकास पनि गरेका छैन, अन्तर्राष्ट्रिय वार्ता पनि केही गरेका छैन। कोभिड आयो, यसको नियन्त्रणको निम्ति केही भूमिकै खेलेका छैन, औषधि पनि ल्याएको छैन, हस्पिटलमा पनि चाहिँ तपाईँको PCR टेस्ट गर्ने सामग्री पुर्याएको छैन, PPE चाहिँ नि पुर्याएको छैन, केही पनि गरेका छैन, के अरे राहत पनि दिएको छैन, सब चाहिँ जनता बेवारिसै छन् भन्ने कुरा बिल्कुल सही होइन। तर यो बेला खास गरी बाढी पहिरोले निकै नेपाली जनताहरू प्रभावित भएको बेला, हाम्रो चाहिँ विदेशी छिमेकी मित्र राष्ट्रहरूसँगका सिमानाका विवादहरू वार्ताद्वारा टुङ्ग्याउने बेला, महत्त्वपूर्ण रूपमा हामीले निर्णय गरेको अवस्था, त्यसको साथसाथै कोभिड-19 कोरोना भाइरसले दोस्रो चरणमा अझ बढी प्रभावकारी रूपमा आफ्नो विस्तार फैलाएको बेलामा अलिकति चाहिँ यस प्रकारको बहस नभइदिएको भए हुन्थ्यो भन्ने कुरा व्यक्तिगत रूपमा मैले पनि राख्न चाहन्छु। कतिपय मन्त्रीहरूको समयावधि सकिएको पनि छ, त्यसकारणले मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ, हुँदै पनि आएको छ। तर अहिले एजेन्डाको रूपमा प्रस्तुत भएर कमिटीमा चाहिँ छलफल चलेको भन्ने कुरा साँचो होइन। प्रमाणित गर्नु पर्यो नि त, कसले छोड्ने बनाएको छ र? तर सरकार नगर भनेर कसैले भने, सरकारले भनेर मान्छेले लेखाएको छ, त्यो प्रतिपक्षीय साथीहरूले मान्नुहुन्छ? प्रमाणित गरेर चाहिँ टुपी कसरी लागिरहनु भएको छ? तर माननीय देवेन्द्र पौडेलजी, सुनौली पालमा हार्दिक स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। आराम हुन्छ? ठिक छ, आराम छु। तर जनताहरू त यो कोभिडको महामारीले अलिकति आत्तिएको जस्तो स्थिति, महामारीको स्थिति अलिक फैलिरहेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा? यो निकै विश्वभरि फैलिएको कोभिड-19 कोरोना भाइरसले नेपाललाई पनि प्रभाव पारेको छ। यति बेला प्राविधिकहरूले भनेको निर्देशन, राज्यले गरेका कतिपय निर्देशनहरूलाई गम्भीरतापूर्वक पालना गरेर सकेसम्म मानिसदेखि मानिसमा हुने सम्पर्कलाई कम गर्नको निम्ति र धैर्यता लिनको निम्ति, नात्तिनको निम्ति र यो हामी आफैले चाहिँ मनोबल उच्च बनाएर प्रतिवाद गर्नको निम्ति आदरणीय जनसमुदायहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। तर तपाईँ एउटा सत्तारूढ दलको प्रभावशाली नेता, संसद पनि हुनुहुन्छ होइन? तर सरकारले यो महामारीको बेलामा जनताहरूलाई जुन किसिमको एउटा उत्साह भर्नुपर्ने हो, एउटा राहत हरेक किसिमबाट, तर जनताहरूलाई सडकमै छोडेर जनताहरूलाई चाहिँ एउटा बिचल्लीमै पारेर सरकार चाहिँ आफ्नो सत्ता र कुर्सी जोगाइरहनुलाई नेपाल कम्युनिस्ट पार्टी पनि लाग्यो, सरकारले पनि त्यति ध्यान दिएन भनेर बाहिर टिप्पणी पनि हुने गरेका छन्। त्यो देखिन्छ पनि, किन यस्तो भइरहेको? कोही पनि छैन सडकमा, सडकमा कोही पनि छैन। जनताहरूको स्थिति त नाजुक त बनिरहेछ नि। सडकमा थिए, सडकमा भएकालाई बिस्तारै सरकारले व्यवस्थापन गरेको छ। कतिपय विदेशबाट आउनेहरूको निकै प्रतिकूल परिस्थितिमा पनि देश जान पाऊँ भन्ने माग थियो, त्यसलाई क्रमशः पुरा गर्दैछ। हिजो पनि चाहिँ क्याबिनेटले निर्णय गरेर झन्डै विदेशमा अझ बढी नेपाल आउन चाहनेहरूलाई ल्याउनको निम्ति थप उडानको व्यवस्था गरेको छ। एकदम तीव्र गतिमा PCR टेस्ट भएको छ सम्भावना भएकाहरूको निम्ति। त्यसकारण राज्यले चाहिँ केही पनि गरेको छैन भन्ने कुरा साँचो होइन। यहाँले भने जस्तो म आउँदैछु, यहाँले भने जस्तै अलिकति चाहिँ सरकारको नेतृत्व गरेको पार्टीको डिबेटले निकै प्रभाव पार्यो कि भन्ने डिबेट हुनसक्छ। जोड्न त सकिन्छ लगेर, एकातिर जनतालाई कोरोनाले प्रभाव पारेको, एकातिर सरकारको नेतृत्व गरेको पार्टी चाहिँ बहस मालिसक्यो भने जोड्न त सकिन्छ। तर फेरि पनि सरकारले कोभिडसित सम्बन्धित कुराहरूको काम चाहिँ आफ्नो क्षमता योग्यताले भएसम्म गरिरहेको छ। तर सर, यो अस्पतालहरूमा जुन किसिमको बिरामीहरूको बिचल्ली आइरहेको खबरहरू तपाईँहरूले पनि हेरिरहनु भएको होला। सरकारले यो महामारीको बेलामा पनि जुन किसिमको आवश्यक स्वास्थ्य सामग्रीहरू खरिदको सम्बन्धमा जुन किसिमका समाचारहरू आइरहेको, कमिसन र अलिक भ्रष्टाचारको गन्धहरू आइरहेको कुराहरू पनि आइरहेछन्। तर यसमा सत्तारूढ दलको ध्यान गएन, तर उही खालि प्रधानमन्त्री ध्यान गएर त छलफल भयो, ध्यान गएर त चाहिँ यी सबै कुराहरूले संस्थागत हुन्। अलिकति चाहिँ यस्ता प्रकारका नियुक्तिहरू, निर्णयहरू, महत्त्वपूर्ण कतिपय खरिद बिक्रीका कुराहरू पारदर्शी हुन्, स्पष्ट हुन्, अलिकति चाहिँ कहीँ न कहीँ कसैले स्वामित्व लिने गरी हुन्। त्यसकारणले आम नागरिकले थाहा पाउने गरी खुला र प्रष्ट रूपमा, पारदर्शी रूपमा गतिविधिहरू हुन् सरकारका काम कारबाहीहरू। त्यसकारणले संस्थागत हुनुपर्छ भनेर पार्टीमा कुरा उठेको, त्यसकारणले ध्यान नपुग्यो भन्ने कुरा होइन। तर प्रधानमन्त्रीज्यू त जहाँको त्यही हुन्छ। आज उहाँको बोलीहरू पनि त्यस्तो परिवर्तन आएको छैन। मलाई लाग्छ तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद चाहिँ एउटा लेनदेनमा मिल्यो त तपाईँहरूलाई भागभन्डा त मिल्यो होला, तर प्रधानमन्त्रीको कार्यशैली साँच्चै नै छनौट। यसलाई भागभन्डा पनि नभनौँ, आंशिक रूपमा हो। तर फेरि पनि यहाँले भने जस्तै पार्टीमा यो बेलामा यो प्रकृतिको बहसको आवश्यकता थिएन। मलाई सोध्नुहुन्छ भने
पार्टीमा बहस हुन्छ, छलफल हुन्छ, क्रिया हुन्छ, प्रतिक्रिया हुन्छ, वाद विवाद संवाद निरन्तर एउटा चक्रमा चलिरहने कुरा हो। किनभने विचारको केन्द्र हो पार्टी, दृष्टिकोणको केन्द्र हो, भावनाको केन्द्र हो, विभिन्न पृष्ठभूमिहरूको केन्द्र हो। त्यसकाले पार्टीमा बहसै नभइकन सरासर काम हुन्छ जस्तो त मलाई लाग्दैन। संसारभरि नै दलीय प्रणालीमा पार्टीमा छलफल हुन्छ, त्यसैलाई हामीले लोकतन्त्र भनेका छौँ। तर यो बेला खास गरी बाढी पहिरोले निकै नेपाली जनताहरू प्रभावित भएको बेला, हाम्रो चाहिँ विदेशी छिमेकी मित्र राष्ट्रहरूसँगका सिमानाका विवादहरू वार्ताद्वारा टुङ्ग्याउने बेला, महत्त्वपूर्ण रूपमा हामीले निर्णय गरेको अवस्था, त्यसको साथसाथै कोभिड-19 कोरोना भाइरसले दोस्रो चरणमा अझ बढी प्रभावकारी रूपमा आफ्नो विस्तार फैलाएको बेलामा अलिकति चाहिँ यस प्रकारको बहस नभइदिएको भए हुन्थ्यो भन्ने कुरा व्यक्तिगत रूपमा मैले पनि राख्न चाहन्छु। मिलेकै हो त नेपाल कम्युनिस्ट पार्टीको यो अब हाललाई चाहिँ सिफ्ट भएको छ। हाललाई जुन एउटा अस्थिर के हुन्छ भन्ने प्रकारको अविश्वासको चक्रबाट नेकपाको आन्तरिक समस्या अल्झिएको थियो, त्यसबाट अलिकति चाहिँ अर्को ठाउँमा सिफ्ट भएर अलिकति मिलनको बिन्दु, सहमतिको बिन्दु, सहकार्यको बिन्दु र मिलन सहमति सहकार्यबाट महाधिवेशनमा जाने गरी अलिकति चाहिँ सिफ्ट भएको कुरा साँचो। तर आम जनताहरूले त जुन किसिमको लडाइँहरू भयो नेपाल कम्युनिस्ट पार्टीभित्र, जुन किसिमको एउटा बहस भयो, त्यो त खालि एउटा वैचारिक नभएर एउटा पदीय भागभण्डाको लडाइँ रहेछ। अहिले चाहिँ एउटा मन्त्री परिषदको पुनर्गठनको कुराहरू पनि आइरहेको छ। ती कुराहरूमा गएर, पावर सेयरिङको कुराहरूमा गएर यो मिल्नु चाहिँ नेपाल जनताको लागि अलिकति असह्य अपच्य खालको भयो नि। ती वैचारिक नभएर एउटा पदीय भागभण्डा वैचारिक नै हो, यो पदको मात्र तर देखिन त कुनै त्यस्तो वैचारिक होइन, वैचारिक नै हो। त्यसकारणले वैचारिक होइन भन्ने जो यहाँले भनेको जनतालाई परिरहेको छ, त्यसलाई वैचारिक बनाउनको निम्ति अहिलेको तत्कालको निकास खोजेर महाधिवेशनको निर्णय गरेर महाधिवेशनमा जाउँ भनेर कुरा मिल्न लागेको छ। त्यसकारणले खालि यो पदको लेनदेनको कुरा मात्रै हो कि भन्ने जुन म्यासेज गएको छ त्यो जानु राम्रो थिएन। आंशिक रूपमा होला, जिम्मेवारीहरू पनि अलिकति पार्टीमा कार्यविभाजनहरू चाहिँ तत्त ठाउँमा तत्त चाहिँ भूमिका भएका साथीहरूलाई सबैले आलो पालो हुने गरी, सबैले एक पदीय जिम्मेवारी हुने गरी मिलान गर्नुपर्छ भन्ने कुरा नै उठेको छ। त्यो पनि विचार प्रणाली र पद्धतिसित सम्बन्धित कुरा थियो र छ। जस्तो अब के मन्त्री परिषद पुनर्गठनको एउटा प्रसङ्ग आइहाल्यो, त्यो चलि पनि रहेछ। त्यो मन्त्री परिषद पुनर्गठनको चाहिँ हो त हिजो त प्रवक्ताज्यूले नै एउटा सचिवालय बैठकपछि चाहिँ त्यो खालको एजेन्डाहरू पार्टीमा प्रवेश गरेन भन्ने खालको सङ्केत गर्नुभयो। त्यो होइन, कहीँ कतै पनि संस्थागत रूपमा मन्त्रीमण्डल पुनर्गठनबारे भनेर पार्टीमा कहीँ कतै पनि एजेन्डा छलफल भएको छैन। यो प्रधानमन्त्रीको कुरा हो। प्रधानमन्त्रीले आवश्यकता अनुसार प्रधानमन्त्री प्रणालीमा कतिपय मन्त्रीहरू चाहिँ डबल जिम्मा पनि छ, कतिपय मन्त्रालयहरू प्रधानमन्त्री आफै स्वयंले हेरि पनि रहनु भएको छ, कतिपय मन्त्रीहरूको समयावधि सकिएको पनि छ। त्यसकारणले मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ, हुँदै पनि आएको छ। तर अहिले एजेन्डाको रूपमा प्रस्तुत भएर कमिटीमा चाहिँ छलफल चलेको भन्ने कुरा साँचो होइन। देवेन्द्र पौडेलको नाम पनि भावी मन्त्रीमा चाहिँ मिडियाहरूमा छाइरहेको छ। यो मेरो व्यक्तिगत कुरा होइन। पार्टीले आवश्यक ठानेको हकमा जिम्मेवारीहरू जसरी हामीले सबै साथीहरूकै सबै जिम्मेवारी हुनुपर्छ भनेको छु, त्यही अनुरूप मलाई दिएको जिम्मेवारी म बेहोर्न तयार छु, जिम्मा लिन तयार छु। तर को मन्त्री हुने को नहुने भन्ने कुरा कुनै त्यस्तो निर्णय पनि छैन। यो प्रधानमन्त्रीले आफ्नो क्याबिनेट कस्तो बनाउने भन्ने कुरा आवश्यक साथीहरूसँग सल्लाह गरेर टुङ्गाउने कुरा हो। जस्तो महाधिवेशनको चर्चा अलि अगाडि गर्नुभयो। महाधिवेशन त तपाईँहरूको केन्द्रीय कमिटीको बैठकबाट चैतमा गर्ने एउटा जुन किसिमको सहमति पहिला केन्द्रीय समितिबाट निस्केको थियो, अब अहिलेको पार्टी विवाद मिलानको सन्दर्भमा चाहिँ त्यही चैत्रमा गर्ने अथवा त्यहाँभन्दा अगाडि एउटा मङ्सिरको प्रस्ताव पनि प्रधानमन्त्रीसँग गर्नुभएको थियो। महाधिवेशनको सन्दर्भमा चाहिँ खास कहिले मङ्सिरको चाहिँ अलिकति सकिँदैन भन्ने नै छ। केन्द्रीय समिति नै अहिलेसम्मको सबभन्दा कमिटीको हिसाबले ठुलो कमिटी भएको हुँदा महाधिवेशन हुँदासम्मको केन्द्रीय समितिले गरेको निर्णय नै आधिकारिक हुन्छ। त्यो निर्णय स्वयं केन्द्रीय समितिले नबदल्दासम्म चैतमा नै महाधिवेशन गर्ने गरी हाम्रो पार्टीमा निर्णित छ। अब कहिलेबाट महाधिवेशनको प्रक्रिया सुरु गर्छौँ भन्ने कुरा प्रक्रियाको सुरुवात भएको छैन। अहिले कार्यदलले केही न केही कुरा होमवर्क गरेर सुझाव दिनुहोस् अध्यक्षलाई भनेका छौँ हामीले। तर फेरि पनि चैतमा महाधिवेशन गर्ने कुरा केन्द्रीय कमिटीले निर्णय गरेको, त्यसलाई हामीले एजिटीको रूपमा लिएका छौँ। र म थोरै अर्को प्रसङ्गमा लैजान चाहन्छु तपाईँलाई। चाहिँ प्रधानमन्त्रीका जुन शैलीहरू, विचारका शैलीहरू, भाषण जुन किसिमका बोलीहरू आइरहेछन् अघिल्लो केही 1 महिनादेखि नेपाल कम्युनिस्ट पार्टीको यो एउटा बैठकमा पनि त्यो एउटा प्रधानमन्त्रीलाई आलोचनाको विषय पनि बन्यो। जस्तो हाम्रो सामु यति बेला चाहिँ कालापानी डिपुलेट र लिम्पियाधुराको जुन भूभाग हाम्रो हो, त्यो भूभागलाई चाहिँ हामी चाहिँ एउटा वार्ताको माध्यमबाट हाम्रो आफ्नै बनाउनु पर्ने
समय छ, हाम्रो त्यो कर्तव्य हो। तर प्रधानमन्त्रीले जुन किसिम त्यो अवधिमा जुन किसिमको एउटा वक्तव्यहरू दिनुभयो, एउटा रामको जन्मभूमिबारे जुन किसिमको वक्तव्य दिनुभयो, त्यो पनि प्रधानमन्त्रीको एउटा आलोचनाको विषय बनिरहेको छ। तपाईँलाई के लाग्छ यो प्रधानमन्त्रीले दिनुभएको त्यो रामको जन्मभूमिबारे जुन अभिव्यक्ति दिनुभयो त्यसले कालापानी लिपुलेक र लिम्पियाधुराको हाम्रो त्यो गहन विषयलाई चाहिँ अलिकति हलुका रूपमा प्रस्तुत गर्यो भन्ने लाग्छ कि लाग्दैन, के लाग्छ विषय? अब यो प्रधानमन्त्रीलाई हामीले सोध्यौँ, उहाँले यो खालि चाहिँ निर्णयार्थ भन्दा पनि एउटा एकाडेमिक बहस चलोस्। अयोध्या भन्ने ठाउँ नेपालमा नि यो ठाउँमा छ, त्यो किन राखिएको हो, इतिहासविदहरूले त्यसको अध्ययन गरून् होइन। त्यस कारणले जहाँ चाहिँ रामको जन्मभूमि भनिएको छ त्यहाँदेखि चाहिँ सीताको माइतसम्म आउने बिहाबारीको कुराको दूरी र अहिले भएको चाहिँ अयोध्याबाट त्यहाँ जाने दूरी अलिक फरक छ, नजिक छ, मिल्छ बिहाको कुराले। त्यस कारणले चाहिँ अलिकति इतिहासविदहरूले, पुरातत्वविदहरूले, ऐतिहासिक चाहिँ कतिपय समाज विज्ञान र समाजशास्त्र अध्ययन गर्नेहरूले यो विषयमा अध्ययन गरून् भनेर चाहिँ मैले यो विषय उठाएको भन्नुभएको छ उहाँले। त्यस कारणले त्यो विषय धेरै चाहिँ उचालिरहनुपर्ने विषय होइन। जहाँसम्म चाहिँ कालापानी लिम्पियाधुरा र लिपुलेकको प्रश्न हो, त्यो चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको मात्रै विषय नभएर साझा देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डताको विषय भएको हुँदाखेरि यही बेलामा त्यो आउनु चाहिँ आफैमा राम्रो कुरा हो। जस्तो अब कालापानी लिपुलेक र लिम्पियाधुराको प्रसङ्गमा चाहिँ जुन किसिमले हामी यो वार्ताको टेबलमा बसेर एउटा विषयलाई बिस्तारै सटडाउनको गर्दै स्थिति जानुपर्ने थियो, तर यतिका लामो समय पनि भइसक्यो संसदबाट त्यो नक्सालाई पारित गरेको पनि। अहिले नेपाल र भारतको चाहिँ कूटनीतिक क्षेत्र लगभग शून्यताको स्थिति छ। भलै त्यो प्रधानमन्त्रीको अस्ति दुईवटा प्रधानमन्त्रीको त्यो फोनले चाहिँ केही सुरुवात चाहिँ गरेको छ, तर जुन किसिमको शून्यता देखियो त्यो नहुनु पर्ने थियो। यो शून्यता जसरी देखिरहेछ, नेपाल कम्युनिस्ट पार्टी एउटा सत्तारूढ दलको जिम्मेवार नेता भएको नाताले चाहिँ यो शून्यतालाई खास कसरी जोड्ने, कसरी अब चाहिँ अगाडि बढाउनु? अब यो चाहिँ अस्ति दुवै देशका प्रधानमन्त्रीको बिचमा भएको कुराले जुन आशंका थियो, आशंकामाथि आइस ब्रेक गरेको छ। र भारतका चर्चित चाहिँ आधा दर्जन मिडियाहरू मैले हेरेँ, खास गरी दैनिक म्यागजिनहरू, उनीहरूले चाहिँ निकै महत्त्वसहित नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको बिचमा भएको कुरालाई सार्वजनिक गरेका छन्, निकै महत्त्वसहित। र अब यसले चाहिँ आइस ब्रेक भएको कुरा प्रष्ट छ। र त्यति बेलै उहाँहरू दुईजनाको बिचमा भएको कुराले अब हाम्रा दुई देश बिचका समस्याहरू अर्को वार्तामा हामीले अलिकति चाहिँ टेबल गरौँ भन्ने कुरो उहाँहरूले गर्नुभएको छ। र यो वार्ताको प्रक्रियामा प्रवेश गर्नु नै राम्रो भएको हुँदाखेरि र अब यो कुनै प्रचारको निम्ति ल्याइएको विषय पनि नभएर यो अङ्ग्रेजको पालादेखि नै हाम्रो भूगोलपट्टितिर, नेपालपट्टितिर परेको भूगोलको हामीले हक दाबी गरेको हो। यो अरूको भूगोल हामीलाई ल्याऊ भने होइन, हाम्रो भूगोल थियो, हाम्रै हो भनेर हामीले चाहिँ हक दाबी गरेको हुँदाखेरि त्यो चाहिँ स्वतः भारत जस्तो विशाल देशले त्यो भयानक त्यस्तो चाहिँ ऊर्जावान खनिज साधन स्रोत भएको बहुमूल्य चाहिँ जमिन पनि होइन। खालि यो ऐतिहासिक प्रचलित चाहिँ हाम्रा कतिपय हाम्रा दुई देशका त्यति बेला सिमानाका हुने बेलामा अङ्ग्रेजसित पनि कतिपय कुराहरू जोडिएका छन्। त्यति बेलाका प्रमाणका आधारमा हामीले त भनेका हौँ त्यो भूगोल नेपालको हो। भारत जस्तो विशाल देशले सार्वभौमिकताको हिसाबले त हामी बराबरी छौँ, भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले ठुलो छ, र पनि उसले छिमेकी मित्र राष्ट्रहरूलाई यस प्रकारका साना विषयहरूमा अल्झाएर कुण्ठित पार्ने होइन कि जसको जमिन हो त्यही जमिन चाहिँ फिर्ता गराइदिएर सकुशल एउटा छिमेकी मित्र राष्ट्रको भूमिका निर्वाह गर्नेछ। जसरी यो भारतले चाहिँ त्यो भूभागलाई चाहिँ जुन महत्त्वका साथ आफ्नो भनेर दाबी गरिरहेछ, ओगटिरहेछ, त्यो एउटा पक्कै पनि एउटा रणनीतिक महत्त्व हाम्रो लागि नहोला तर भारतको लागि त छँदैछ, त्यो देखिन पनि छ, देख्न पनि सक्छौँ। तपाईँले भने जसरी त्यति सहजै भारतले चाहिँ वार्तामा बसेर त्यो भूभाग चाहिँ नेपालको भूभाग भनेर उनी फिर्ता गर्न सक्ने के त्यस्तो त्यति सजिलै सहज छ भारतले त्यो गर्न सक्छ? अब सक्नुपर्छ। भारतले उसले आफूलाई जुन महाशक्तिको सपना देखेको छ र हामीले पनि कहीँ न कहीँ उसको सपनालाई हाम्रो जस्तो देशबाट सपोर्टको आवश्यकता छ, हामी सपोर्ट गर्न चाहन्छौँ। हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको अखण्डतालाई तलमाथि पारेर होइन, हामी सार्वभौम स्वतन्त्र संयुक्त राष्ट्रसङ्घ पञ्चशील बडापत्रका आधारमा भएका अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत रहेर हाम्रो सार्वभौमिकतालाई जोगाउँदै मित्र राष्ट्रको हैसियतले हामी सहयोग गर्न तयार छौँ। र त्यो सहयोग लिन चाहने देशले कहीँ न कहीँ चाहिँ आफ्नो पार्टनर, आफ्नो सहयोगी, आफ्नो चाहिँ छिमेकीलाई कहीँ न कहीँ चित्त नदुखाउने गरी त्यो भूगोल चाहिँ वार्ता सहमतिको प्रक्रियाद्वारा नेपालको हो भन्ने कुरा गर्दा उसको चाहिँ इज्जत,
बढ्छ घट्दैन। सो अब म समय अलिक छोटो पनि छ, तपाईँले फेरि अर्को प्रसङ्ग लगाइदिन्छु। जस्तै यो सरकार चाहिँ जुन किसिमले बनाएको थियो सुरुवातमा, जनताहरू आम जनताहरूमा जुन किसिमको उत्साह उमङ्ग थियो, एउटा विकास र समृद्धिको जुन आशा थियो, यो सरकार बनेको झन्डै 3 वर्षको अवधि पुग्न लागेको छ अब चाहिँ। तर यति बेला जनताहरूमा यो सरकारबाट, तपाईँको पार्टीले चाहिँ चलाइरहेको यो सरकारबाट त्यति धेरै सन्तुष्ट पनि देखिरहेका छैनन् र अब आगामी दिनमा चाहिँ यो सरकारबाट समृद्धि र विकासको चाहिँ एउटा आशा राख्ने ठाउँ पनि सकियो कि भन्ने खालको पनि टिप्पणी गरिरहेछन् राजनीतिज्ञहरू र समाजशास्त्रीहरू, आम जनताहरू पनि त्यो खालको भन्छन् कि साँच्चीकै यो सरकार जुन किसिमका सपनाहरू देखाएको थियो, अहिलेसम्म जति यात्रा गर्यो, अब चाहिँ उसको लागि यो विकास र समृद्धिको आशा गर्ने ठाउँ नेपाली जनताको लागि सिद्धिसक्यो हो? अब यो पुरै चाहिँ यस्तो त मैले सुनेको छैन, तर सरकारले जति गर्नुपर्थ्यो पुगेन भन्ने कुरा मैले सुनेको छु। अहिले पनि म जनताको बिचमा गएर आएँ, सरकारले केही पनि गरेन, 0 छ, 0 छ, खतम छ, केही पनि गरेन भन्ने कुरा भन्दैनन्। सरकारले जुन सरकार गठन हुने बेलामा, चुनावको बेलामा जुन प्रतिबद्धता व्यक्त गरेको थियो ती कामहरू अझै अधुरा छन्, पुगेका छैनन्, अलिकति गति कम भयो भन्ने कुरा उठाएको छन्, आलोचना छ। तर फेरि कामै केही पनि गरेन, चुप्ला बसेको छ सरकार। खालि जनविरोधी क्रियाकलाप मात्रै गरेको छ, विकास पनि गराएको छैन, अन्तर्राष्ट्रिय वार्ता पनि केही गराएको छैन, कोभिड आयो यसको नियन्त्रणको निम्ति केही भूमिकै खेलेको छैन, औषधि पनि ल्याएको छैन, हस्पिटलमा पनि चाहिँ तपाईँको PCR टेस्ट गर्ने सामग्री पुर्याएको छैन, PPE चाहिँ पुर्याएको छैन, केही पनि गराएको छैन, के अरे राहत पनि दिएको छैन, सब चाहिँ जनता व्यवहारिक छन् भन्ने कुरा बिल्कुल चाहिँ सही होइन। गरिरहेछ, पुगेको छैन, ध्यान पुगेको छैन, अलिकति आन्तरिक विषयमा अल्झिँदाखेरि अझ बढी प्रभावकारी काम गर्न सक्थ्यो, त्यो पुगेन, त्यसको आलोचना हुनु सही छ, तर केही पनि गरेन भन्ने कुरा सही होइन। तर यो जुन किसिमको एउटा रवैयामा भुल्यो नि सरकार चाहिँ, आम जनतालाई लागेको थियो कि यो भ्रष्टाचार यो सरकारले केही हदसम्म नियन्त्रण गर्न सक्छ, नियन्त्रणै गरोस् भन्ने चाहना जुन राखिरहेको थिए। तर उही पहिलाको सरकार जस्तो, पहिलाको एउटा चाहिँ आइरहने सरकार जस्तो त्यहाँभन्दा अझ कुनै विषयमा त त्यहाँभन्दा बढी पनि भ्रष्टाचारका केसहरू, कमिसन तन्त्रका केसहरू पनि आइरहेछन् मिडियामा। तर यो कुरा प्रधानमन्त्रीले न सुन्न चाहनुहुन्छ न स्वीकार्नुहुन्छ। तपाईँहरू पनि उहाँहरूलाई चाहिँ त्यो उत्तरदायी बनाउनु त पार्टीले। हामीले भनिरहेका छौँ, मिडियामा आएका कुरा प्रमाणित नभएका कुराको कुनै पुष्टि हुँदैन। भ्रष्टाचारको कुरा यति धेरै सचेत छ नेपाली समाज र त्यस प्रकारका निकायहरू यति धेरै सचेत छन्, कसैले पनि कमजोरी गर्यो भने कसैले कसैलाई छोड्नेवाला छैन। एकजना चाहिँ सामान्य कर्मचारीदेखि लिएर माथिसम्म, यहाँलाई पनि थाहा छ, मिडिया पनि यति चलाक छ, तपाईँहरू मिडियामा हुनुहुन्छ, छोड्नुहुन्छ तपाईँहरू कसैले प्रमाणित भएको देखेपछि। खालि जति के भने भन्न खोजेको के हो भनेदेखि चाहिँ आवश्यकभन्दा बढी प्रचार गर्ने र चाहिँ एउटा सेन्टिमेन्ट तयार गर्ने काम पनि हामीले गर्नु हुँदैन। भएका गरेका गल्तीहरूलाई देखाइदिएर सच्याउने बाटो खोलिदिनुपर्छ। भएका गरेका देखिएका भ्रष्टाचारसित सम्बन्धित कुराहरूलाई नियन्त्रण गर्ने, तिनलाई एरेस्ट गर्ने, तिनलाई गिरफ्तार गर्ने, तिनको चेक जाँच गर्ने कामहरू चाहिँ सरकारले गरेको छ। अब हुँदैन भएका कुरा, कुनै मन्त्रीले चाहिँ यति अरब खायो अरे, यति अरब चाहिँ तपाईँ भ्रष्टाचार गरौँ अरे भनेर त भएन नि, त प्रमाणित हुनु पऱ्यो, बिलमा, भाउचरमा, प्रणालीमा त्यो पुष्टि हुनु पऱ्यो, प्रमाणित हुनु पऱ्यो। प्रमाणित नभइकन लेखिदिएका भरमा एउटा कुनै पत्रिकाले लेख्दैला, लेखिदिएका भरमा त हुने त छानबिनपछि पुष्टि भएन भनेदेखि त त्यो त भ्रष्टाचार भएको मानिँदैन। त्यस कारणले के हो भनेदेखि चाहिँ शून्य सहनशीलतामा लैजानुपर्छ भन्ने कुरा आम जनताको चाहना हो, सही छ। भ्रष्टाचार छ, अझ बढी यसलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो, पुगेको छैन। तर चाहिँ सबै भ्रष्टाचारै भ्रष्टाचार भयो भन्ने कुरा सही होइन। प्रमाणित गर्नु पर्यो नि, प्रमाणित गर्नु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि त। अब जस्तो चाहिँ लेखा समिति छ, प्रतिपक्षका साथीहरू छन्, हरेक मन्त्रीले बोलाउनु भएको नि त्यहाँ, लेखा समितिले कहीँचोटि हरेक उसमा चाहिँ के अरे चाहिँ बोलाइरहनु भएको छ, प्रमाणित गर्नु पर्यो नि त। कसले छोड्ने बनाएको छ र? तर सरकार नगर भनेर कसैले भने, सरकारले भनेर मान्छे लेखा समिति प्रतिपक्षका साथीहरूले मान्नुहुन्छ? प्रमाणित गर्न चाहिँ टुपी कसरी लगाइरहनु भएको छ? तर प्रधानमन्त्री सत्ता नै उसको त्यो प्रमाणहरू नष्ट गर्ने, त्यो चाहिँ के हो, कसरी हुन्छ नष्ट, कसरी हुन्छ नष्ट? जसरी त्यो के हो भनेदेखि होइन, ठिक हो, यहाँले भनेको कुरा चाहिँ के हो भनेदेखि कतिपय प्रश्नहरू उठे, प्रश्नहरू चाहिँ अलिकति म सुरुमै भने पारदर्शी प्रकारले विभिन्न प्रकारका कम्पनीहरूलाई, रिलायबल कम्पनीहरूलाई कम्पिटिसन गराएर जनतालाई थाहा पाउने काम गर्नु पर्थ्यो, अलिकति कमी भएको छ। तर सबै कुरामा औषधि ल्याउँदाखेरि पनि भ्रष्टाचारै भयो, के अरे चाहिँ PCR टेस्ट गर्दा पनि भ्रष्टाचारै भयो। निःशुल्क चाहिँ सरकारले अहिलेसम्म PCR टेस्ट गराएको छ। अर्थ प्रणाली यस्तो कमजोर छ, झन्डै चाहिँ 3 खरब आसपास कमीको चाहिँ हामीले बजेट प्रस्तुत गऱ्यौँ। त्यसपछि गएर अर्को वर्ष पनि हामीले बजेटको तयारी गर्नुपर्छ। विकास निर्माणका कामहरू एजिटी छँदैछन्, तिनलाई पनि कन्टिन्यू गर्नुपर्छ। यस्तो बेलामा पनि सरकारले निःशुल्क चाहिँ औषधि उपचारका कामहरू गरिरहेको छ। कोही पनि सुत्केरी भएको मान्छे हेलिकप्टर गरेर ल्याएको छैन, सरकारले चुप लाएर बसेको छ। बाढी पहिरो भएर चाहिँ काहीँ मृत्यु हुन अप्ठ्यारो परेको मान्छेलाई तुरुन्तै हेली गएर
ल्याएर उपचार गरे होइन त्यस कारणले केही पनि गरे होइन भन्ने कुरा खालि भ्रष्टाचार मात्रै गरेर बसेको छ भन्ने कुरा सही होइन म पुनः दोहोऱ्याएर भन्न चाहन्छु अझ बढी राम्रो काम गर्न सकिन्थ्यो अझ बढी यस प्रकारका प्रश्न नउठ्ने गरी सरकारले काम गर्ने अवसर थियो त्यहाँ अलिकति चुकेको त्यहाँ कमी भएको त्यहाँ सच्याउनु पर्ने त्यहाँ जनतालाई उठाएका यस्ता कुराहरूप्रति गम्भीर हुनुपर्ने र आफूलाई सच्याउनु पर्ने टेस्ट गर्नुपर्ने र एकदम खुला आकाश पनि कसैले प्रश्न नउठाउने गरी काम गर्नु पर्थ्यो त्यहाँ कमी आएको कुरा साँचो हो अब चाहिँ यति तपाईँले भनिसके पछाडि पार्टीको जुन विवाद अहिले समाधान भयो त्यो कुरामा चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि अलिकति पार्टीप्रति उत्तरदायी हुने गरेर एउटा केही अब चाहिँ त्यस्तो हुनसक्छ प्रधानमन्त्रीले अलिकति पार्टीप्रति उत्तरदायी भएर हरेक निर्णयहरू जस्तो नियुक्ति राजदूत नियुक्तिका कुराहरू कुनै एउटा कर्मचारी नियुक्तिका कुराहरूमा चाहिँ पार्टीप्रति अलिकति जिम्मेवार र उत्तरदायी रहने कुरा पनि पार्टीभित्र चल्या हो हुन्छ निकै चलेको छ अब अलिकति चाहिँ राजनीतिक नियुक्ति यस प्रकारले ठुल्ठुला निर्णयहरू गर्दाखेरि अलि संस्थागत गरौँ सकेसम्म चाहिँ राष्ट्रिय महत्त्व राख्ने विषयहरू अरू विभिन्न प्रतिपक्षी दल नागरिक समाजहरूको पनि कहीँ न कहीँ स्वामित्व लिने गरी सुझाव लिएर गरौँ अब भएन भने पनि कमसेकम चाहिँ आफू आबद्ध भएको पार्टीलाई अलिक बढी संस्थागत गरियो भने मात्रै पनि यहाँले उठाएर जनताले उठाएका प्रश्नहरूलाई न्यूनीकरण गर्ने एउटा एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ प्रक्रियाको सुरुवात थालनीको सुरुवात चाहिँ हुन्छ त्यस कारणले यो बारेमा गम्भीर छलफल भयो पार्टीमा छलफल भइसकेपछि एक प्रकारले प्रधानमन्त्रीजीले पनि अब अलिकति मिलाएर जाउँ संस्थागत गरौँ संस्थागत गर्न म पनि तयार छु कहाँ कताबाट कमी कमजोरी भयो त्यसलाई हामी सच्याउँ यो चाहिँ एकले अर्कालाई प्रभव गर्ने उचाल्ने टुटफुटतिर लैजाने एकले अर्कालाई प्रतिशोध सान्ने प्रकृतिका कामहरू नगरौँ बचेको समयलाई अझ बढी चाहिँ प्रभावकारी कामको हिसाबले लैजाउँ मेरो पनि समय बढी पार्टीमा कतिपय समस्याहरू प्रति केन्द्रित भएर चाहिँ सरकारमा काम गर्ने कुरामा कमी आएको छ भनेर स्वयं प्रधानमन्त्रीले सचिवालयका साथीहरू बिचमा कुरा राख्नु भएको छ अब यो अलिकति आन्तरिक विवाद सल्टिसकेपछि अलिक गतिमा जान्छ भन्ने अलिकति गतिमा जान्छ जस्तो म अब अन्त्यमा तपाईँ एउटा जनप्रतिनिधि बागलुङबाट नेतृत्व गर्नुहुन्छ त्यहाँको जनताको प्रतिनिधित्व गर्नुहुन्छ बागलुङमा चाहिँ खासमा यो तपाईँ घुमेर पनि आउनुभयो भर्खर काठमाडौँ आउनुभयो बागलुङका आम जनताहरू तपाईँसँग जति आशा गरिरहेका थिए जति अपेक्षा गरिरहेका थिए त्यो कस्तो पाइरहनु भयो त्यो अहिले तपाईँ त्यहाँ गएर आउनुहुँदा तपाईँ मैले हेरेँ मैले अधिकांश योजनाहरू यो 3 वर्ष चाहिँ मैले डायरीमा टिपेको छु जस्तो खानेपानी झोलिङ्गे पुल मोटरेबल पुल हस्पिटलहरू त्यसपछि गएर अरू कतिपय चाहिँ तटबन्ध यस्ता धेरै कुराहरू जनताले अस्ति पनि मलाई दिनुभयो दिइरहनु भएको छ निर्वाचनको बेलामा जति ठाउँमा चाहिँ बाटो पुर्याउने समस्या थियो जति ठाउँमा टिपाउनु भएको थियो प्रत्येक वार्डमा बाटो पुर्याउने हाम्रो प्रतिबद्धता थियो प्रत्येक वार्डमा बाटो पुगिसकेको छ उदाहरणको निम्ति नर्जा जस्ता ठाउँहरू गाजाधुरीमा यताबाट लाने बाटोको कुरा थिए अरू त्यस्तै चाहिँ कतिपय चाहिँ ठाउँहरूमा बाटो पुर्याउने कामहरू प्रत्येक वार्डमा बाटो पुर्याउने मेरो प्रतिबद्धता थियो पुगेको छ खानेपानी पनि चाहिँ हुँदैछ तर फेरि एकपछि अर्को चाहिँ कामहरू जनताले थपिरहनु भएको छ त्यसो भएर त्यो थपिरहेका कामहरूप्रति मलाई खुसी लाग्छ किनभने हामीलाई हो नि त भन्ने काम थपिरहँदा जस्तो चाहिँ गत साल माथि 13वटा पुलहरू निर्माण भए झोलुङ्गे पुल अहिले पछि चाहिँ फेरि चाहिँ 12-13वटा पुलहरू थपिनु भएको किन खोला चाहिँ माथि म चुनाव लडेको ठाउँमा अब एक ठाउँको चाहिँ पुल बढी समस्या भएको हुन्छ त्यहाँ गएर राख्नुहुन्छ त्यहाँ बनिसकेपछि फेरि अर्को ठाउँ समस्या हुन्छ अर्को ठाउँ राख्नुहुन्छ त्यस कारण फेरि क्रमशः चाहिँ कामहरू यो बाटोहरूमा चाहिँ भएका छन् कामै भएको छैन भन्ने कुरा होइन तर जनताका अपेक्षाहरू एकपछि अर्को गरी चाहिँ छन् तर गरेको बाचा अनुरूप हुँदै नभएको काम भनेको रोजगारी सिर्जना गर्ने हो रोजगारी सिर्जना गर्ने कृषिलाई आधुनिकीकरण गर्ने कृषिमा युवाहरूलाई जोडिनेछ भन्ने कुरा त्यही हामीले तात्विक रूपमा चाहिँ एकदम आंशिक केही अपवाद बाहेक गर्न सकेका छैनौँ त्यो कुरा चाहिँ आगामी वर्षको बजेटदेखि सच्याउनुपर्छ जस्तो अब त्यो बागलुङ एउटा मध्यपहाडी लोकमार्ग पनि जोडिरहेछ मध्यपहाडी लोकमार्ग खण्डमा जुन किसिमको बाढी र पहिरोले चाहिँ जुन किसिमको त्यहाँको जनताहरूले चाहिँ बाधा अवरोध गरिरहेछन् त्यो हिलाम्य सडक सामाजिक सञ्जालहरूमा पनि भाइरल भइरहेछ त्यसको सन्दर्भमा चाहिँ ठेकदारहरूले गरेको के लापरवाहीको सन्दर्भमा तपाईँ एउटा त्यहाँको प्रतिनिधित्व गरिरहनुको सांसदले त्यसको सन्दर्भमा के सोच्नुभयो के गर्दै हुनुहुन्छ अब यो 2 वर्षमा सबभन्दा बढी हामीले मेहनत गरेर चाहिँ खबरदारी गरेको भनेको त्यही बाटो हो मध्यपहाडी लोकमार्ग यो उदेखि मालडुङ्गादेखि चाहिँ पातिहान्ने भन्छ माथि रुकुमको सिमानासम्म अस्ति पनि म पातिहान्नेदेखि चाहिँ मालडुङ्गासम्मको चाहिँ सबै बाटो हेरेर सिडिओलाई कुरा गरेर ठेकदारलाई कुरा गरेर डीलाई कुरा गरेर काम सुरु गराएर काम चाहिँ अहिले पनि त्यहाँ सुरु भएको छ गएर हेर्नुभयो अहिले पनि काम चाहिँ हामी जान्छौँ हेर्छौँ जोडबल गर्छौँ सुरु हुन्छ तर फेरि पनि त्यसपछि फेरि चाहिँ अलिकति रोकिने आदि तय भएको छ धेरै काम चाहिँ भएको पनि छ अब अक्षतै खास गरी बोक्से खण्डको कामले निकै चाहिँ जनताले बढी दुःख पाएको त्यहाँ हो
त्यो काम चाहिँ अहिले सुरुवात भएको छ। अब एउटै प्रकृतिमा कोटेसन भएर चाहिँ प्राप्त गरेको ठेकदारले कुनै ठाउँमा पिच गरेको छ, त्योभन्दा ढिलो चाहिँ प्राप्त गरेको ठेकदारले पाती हाल्नेमा अस्ति जङ्गलमा अहिले पनि मजदुर राखेर पिच गरिरहेको छ, त्यहाँ पिच भएको छैन। त्यो पनि हामीले भन्यौँ। त्यस कारणले जनताले हामीलाई भन्नु स्वाभाविक हो, हामीले प्रशासनलाई भन्ने हो, राज्यलाई। प्रशासनले चाहिँ ठेकदारलाई जिम्मा दिएको छ, ठेकदारको समय छ होइन। अब ठेकदारलाई चाहिँ ठेका तोडेर चाहिँ अरू ठेकदारलाई दिनको निम्ति कि मुद्दा मामिला जानु पऱ्यो उजुरी बाजुरीमा, कि चाहिँ त्यसको ठेका तोडेर चाहिँ रिभ्यालुएसन गरेर जानु पऱ्यो। त्यसको निम्ति अरू थप 3 वर्ष ढिलो हुने भएको हुँदाखेरि कतिपय हाम्रो प्रशासनिक झमेलाले पनि यस्तो अप्ठ्यारो पारेको छ। उनीहरूलाई फकाइ फुलाइ चाहिँ हप्काइ हुने, कहिले फकाउने, कहिले के गर्ने गरेर हामीले काममा लगाइराखेका छौँ। त्यसलाई एउटा गति लिएकै मैले महसुस गरेको छु। बिउ खण्डको काम पनि धेरै भएको छ। अहिले फेरि पछिल्लो चाहिँ यो अहिले भर्खरै आएको बाढीले पनि अलिकति 3-4 ठाउँमा ठुलै रूपमा क्षति नोक्सानी पुर्याएको छ। त्यो पनि हामीले कुरा गरेका छौँ र बन्छ भन्ने कुरा म आशावादी छु। जस्तो अब अन्त्यमा यति बेला जनता चाहिँ यो बाढी पहिरोसँगै कोरोना महामारीले त एकदम मर्माहत पीडित बनेका छन्। तपाईँ एउटा सत्तारूढ दलको जिम्मेवार नेता, संसद, आम जनताहरूलाई चाहिँ हाम्रो यो सञ्चार माध्यमको तर्फबाट कुनै एउटा सन्देश दिन चाहनुहुन्छ यो कोरोना महामारी र बाढी पहिरो? यो खास गरी दुईवटा निकै चाहिँ प्रतिकूलतामा हामी नेपालीहरू रहेका छौँ। मैले सुरुमा नै भने एउटा कोभिड-19 प्रजातिको कोरोना भाइरसले नेपालमा निकै फैलाहटको आकार लिएको हामीले पाएका छौँ। हस्पिटलमा चाहिँ बिरामीलाई राख्ने ठाउँ छैन, भरिसकेका छ। त्यस कारणले अब यो रोग चाहिँ धेरै प्रतिशत चाहिँ निको भएर जाने भएको हुँदाखेरि धेरै चाहिँ आतङ्कित नहुनको निम्ति म अनुरोध गर्न चाहन्छु र जुन सरकारलाई खबरदारी जनताले अलिक पुगेन भनेर गरिरहनु भएको छ त्यसप्रति सरकारले गम्भीरतापूर्वक चाहिँ आफूलाई जनताले उठाएको आवाजप्रति गम्भीर हुन अनुरोध गर्न चाहन्छु। दोस्रो चाहिँ बाढी पहिरो चाहिँ यही बेलामा अशोभनीय रूपमा आएको छ। बर्खा लाउँदाखेरि बाढी पहिरो आउने डुबान हुने कुरा सामान्य रूपमा जेनरल कुरा हो, तर फेरि पनि ठुलै धनजन र मानवीय क्षति हुने गरी बाढी पहिरो आएको छ। जस्तो सिन्धुपाल्चोकमा, जाजरकोटमा, पछिल्लो चरणमा बागलुङमा पनि 5-6 जनाको चाहिँ त्यहाँ झन्डै 6 जनाको मृत्यु भइसक्यो, बच्चाहरूको मृत्यु भयो। त्यो घर पनि म पुगेर आएँ, आइसकेपछि फेरि चाहिँ थप 2 जनाको मृत्यु भयो। अब यो चाहिँ सबै प्रकृति हेर्दाखेरि त्यहाँका जनताहरूले त्यो क्षतिको माग गरेका छन्, राहतको माग गरेका छन्। त्यसबारे हाम्रो सरकारलाई झकझगाएका छौँ र यी कतिपय अप्ठ्याराहरूलाई आम नेपाली जनताले एउटा सहजतापूर्वक लिएर आतङ्कित नभइकन अगाडि बढ्न, निराश नहुनको निम्ति सबै आदरणीय जनसमुदायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र बाढी र पहिरोबाट क्षति भएका परिवारजन र उहाँहरूको चाहिँ परिवारप्रति हार्दिक चाहिँ समवेदना प्रकट गर्न चाहन्छु र सरकारले छिटोभन्दा छिटो भौतिक रूपमा क्षति भएका ठाउँहरूलाई आवश्यक प्रक्रिया पुरा गरेर चाहिँ भौतिक सम्पत्तिको पनि जनतालाई यथोचित चाहिँ व्यवस्था गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई पनि। हस् हस्।